अब अहिले चाहिँ एउटा कार्यक्रमको सिलसिलामा नेपालका गायकहरू मुक्ति एन्ड द रिभाइभल अस्मिता अधिकारी र महेश काफले चाहिँ एउटा कार्यक्रमको सिलसिलामा एडलेडमा आइरहेका छन्। उनीहरूको चाहिँ आज त्यो कार्यक्रमकै बारेमा पत्रकार सम्मेलन रहेको छ। उनीहरू अहिले बिहान चाहिँ यहाँ उत्रिएका हुन् र म अहिले चाहिँ त्यहीँ जान गइरहेको छु। अब बाँकी चाहिँ म त्यहीँबाट त्यहाँ के हुन्छ भन्ने कुरा म मेरो क्यामेराले कैद गरिहाल्छ र यहाँले देख्न सकिहाल्नुहुन्छ। अहिले चाहिँ अब जुलाई 15 मुडबरी नर्थमा रहेको त सेलिब्रेसन हलमा अब यो नेपाली गीत सङ्गीतमा एकदमै चिनिएको नाम हो मुक्ति एन्ड द रिभाइभल। सबैले 1990 पछाडिको दशकको सबैले चाहिँ चिन्छ नि हो। 90 चाहिँ काठमाडौँमा बेस्ड नेपालको रक ब्यान्ड हो। अब त्योदेखि पछाडिको रक सङ्गीत मन पराउने सबै युवा युवतीहरूले सबैले मन पराउने छन् हुन्छन्। अब त्यो चाहिँ सबैले चाहिँ यहाँ चाहिँ रोडवर्क भइरहेको छ। अलिकति मैले यहाँ हेरिरहेको छु रोडवर्क भइरहेको थिएँ त्यसैले म अलिकति यहाँ हलमा भएको थिएँ। अब त्यो चाहिँ 90 पछाडिको दशकको सबै युवा युवतीहरूले सम्भवतः चिन्नुहुन्छ। अब अस्मिता अधिकारी चाहिँ दोस्रो नेपाल आइडलको सेकेन्ड त होइन रनरअप हुन्। अब उनको चाहिँ धेरै नै राम्रा गीतहरू आइसकेको छन्। छोटो समयमा चाहिँ एकदमै राम्रा लोकप्रिय गीतहरू उनले दिइसकेकी छन्। जस्तो अब तिम्रो मायाले बाँधेर राख अनि चाहिँ लजावती झार जस्तै लजाउँछौ अनि महेश काफले भनेको अब ह्याट्रिक गायक भनेर मानिन्छन् नेपाली गीत सङ्गीतमा। अब उनको चाहिँ चर्चित गीतहरू हावा चल्यो सिरिरी भन्ने गीत अब महेश काफलेको यो गीतबाट नै उनी चाहिँ चिनिन्छन्। अब यदि पछाडि चाहिँ तिम्रो मायाले बाँधेर राख भनेको अस्मिता अधिकारीसँग गाएको गीत पनि धेरै चर्चित भएको थियो। अब उनको चाहिँ सबै गीतहरू प्रायः चर्चित नै छन्। अब यो गीत भनेर भन्दा पनि अब यो एकदम परिचित नाम हो। म गइरहेको छु यहाँ, म एडलेड सिटीमा चाहिँ आइपुगेको छु तर अब ट्राफिक चाहिँ एकदमै व्यस्त छ यहाँको र पार्किङ पनि अब असुविधा हुने नै भयो। थाहा यहाँहरूलाई थाहा नै छ ट्राफिक एकदमै व्यस्त अनि पार्किङ कहाँको चाहिँ म त्यही खोजिराखेको छु अब अहिले चाहिँ होइन। अहिले चाहिँ रेड लाइटमा एकदमै व्यस्त छ यहाँ। कहिले म देखाउँछु यहाँलाई अगाडि म ट्राम गइराखेको यहाँले देख्न सक्नुहुन्छ अगाडिको बाटोमा। अहिले चाहिँ हाइडली स्ट्रिट भएर गइरहेको छु जहाँ चाहिँ कार्यक्रम भइरहेको छ। म हिँडिराखेको छु यो यहाँले कतिको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब युनिभर्सिटी अफ साउथ अस्ट्रेलियाको बिल्डिङ मैले देखाइराखेको छु। अब यतापट्टि अगाडि यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ युनिभर्सिटी अफ साउथ अस्ट्रेलियाको बिल्डिङ हो। यो चाहिँ एकदमै व्यस्त सहर मानिन्छ खासमा रात्रिकालीन समयको लागि रातिको लागि चाहिँ एकदमै व्यस्त सहर हो। अब अहिले चाहिँ केही मानिसहरू हिँडिरहेका छन्। कन्भेन्सन सेन्टर रहेको छ। हामीले अब अलिक व्यस्तता बढ्न थालेको देख्न सक्छौँ यहाँ चाहिँ। यो चाहिँ हामी अब मेन सहरको मुख्य सहरको मुटु भनेर भनौँ, त्यसको नजिकै
पुग्ने लाग्दैछु म अब यहीँनिर रहेको छ ग्रेस इन्टरनेसनल पनि आजको कार्यक्रम स्थल अब यो र किङ विलियम स्ट्रिट भनेको चाहिँ यसको बिचबाट गएको एड्रेड सहरको बिचबाट गएको सहर हो सहर होइन बाटो हो के भन्ने हो हामी त बजाउने हो गाउने मान्छे हो तर यो एन्डमा छ विचारले धेरै राम्रो जस्तो लाग्छ
अब यो चाहिँ साँझको समयमा एडलेडको हाइमली स्ट्रिट गइराखेका छु होटल ग्रान्ड चान्सलर मेरै अगाडि छ